यो संसदीय समिति बनाउन चाहिँ छानबिन समिति बनाउन चाहिँ तपाई किन यति धेरै अनिच्छुक भएको के गलाइ सरकारी तपाईका नाममा नि एउटा उच्च स्तरीय छानबिन समिति किन बनाउने कसैलाई म त तयार छु कसैलाई मन लाग्यो किन तयार हुने किनभने म माथि आरोप लाग्यो अब यही आरोप कसैले लाइदियो त्यसमा समिति बनायो संसदको कामै त्यही कसैले आरोप लाइदियो समिति बनायो त्यसको कानुनी प्रक्रिया छ नि त डोजर नलाऊ भनेर बालनलाई तपाईँले चेतावनी दिनुभयो भनेर आयो प्लास्टिकका छाप्रा फुसका छाप्रालाई डोजर कर्कलो काटेको बञ्चराले भने मैले सुनेको छैन है कर्कलो काट्ने बञ्चराले होइन त्यो बिचराहरूको हो अलिकति हावा चल्यो भने बारबुर जान्छ त्यस्तो ठाउँमा डोजर लिएर के छ त्यहाँ डोजरले भत्काउने खालको तर तपाईँले दिएको तबला बेलुका बजाइदिनु भयो नि उहाँले ए हो सार्वजनिक जग्गा खाली गर्ने हो जे चलाउनु पऱ्यो नि चल्छ सरकारी जग्गा चाहिँ खाली हुनु पऱ्यो ए कुरा त ठिकै छ नि ए सार्वजनिक जग्गा होइन निजी घडेरी किन्न त पैसा चाहिन्छ होला नि पैसा नभएर त त्यहाँ खोला छेउमा बसेर त उनीहरूलाई सरकारी जग्गा हडपौँ भन्ने छैन होला